यो बेलायत सरकारले भूभू ब्रिटिस गोर्खालाई न्यून ज्यालामा सिङ्गापुर र बुनाईको सेवामा खटाएको देखिन्छ. पछि चाहिँ डलरको कुरामा अब स्टर्लिङ पाउन्डको कुरामा अब यिनीहरूले सिङ्गापुर डलर रहेछ भनेपछि उनीहरूले चाहिँ 1,000 मात्रै दिइरहेछ अहिले होइन. यसबारे परराष्ट्र मन्त्रालयको धारणा के छ अनि अझै पनि त्यो नेपाल त्रिपक्षीय सन्धिमा अल्झेर बस्ने हो कि द्विपक्षीय नेपाल बेलायत बिच पुनरावलोकन अनि तर्फ अघि बढ्ने हो यो मेरो जिज्ञासा पनि हो.